दैलेखको दुल्लुमा 15 दिने कपडाको गुडिया बनाउने तालिम सुरु भएको छ। सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको आर्थिक सहयोगमा अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र दैलेखले अपाङ्गता भएका व्यक्तिहरूका लागि सिप विकास तालिम सञ्चालन गरेको हो। कपडाको गुडियाले राम्रो बजार लिइरहेकाले तालिम उपयोगी हुने आयोजकको विश्वास छ। व्यक्तिहरूको स्तर उन्नति र क्षमता विकासका लागि शिव विकास कार्यक्रम सञ्चालन गरिएको र आज उद्घाटन गरिँदैछ। यस कार्यक्रमबाट 20 जना अपाङ्गता भएका व्यक्तिहरू आफूले उत्पादन गरेका चिजवस्तुहरू हामीले उहाँहरूले उत्पादन गर्नु शिव सिक्नुहुन्छ उत्पादन गर्नुहुन्छ र हामीले खरिद गरेर बजारीकरणको काम हामीले तालिम उद्घाटन कार्यक्रममा दोणाचल क्याम्पस दुल्लुका क्याम्पस प्रमुख नरेन्द्र बोहराले अपाङ्गता भएका व्यक्तिहरूले पनि सिप सिकेमा आत्मनिर्भर बन्न सक्ने उल्लेख गर्नुभयो। राज्यको मूलधारमा ल्याउन नसकेको अवस्थामा त्यो राज्य रहँदैन, त्यो सरकार भन्नु हुँदैन। त्यसो भएको हुनाले सबै जात जातिहरू लैङ्गिक र अपाङ्गता भएका मान्छेहरूलाई पनि एउटा मूलधारमा ल्याएर जुन एउटा त्यो हाम्रो आर्थिक प्रदेश सरकार यो कर्णाली सामाजिक मन्त्रालयबाट जुन यो भइराखेको छ। आठबीस चामुण्डा बिन्द्रासैनी र दुल्लु नगरपालिका तथा ठाँटीकाँध र भैरवी गाउँपालिका गरी 5 स्थानीय तहका अपाङ्गता भएका व्यक्तिहरू तालिममा सहभागी भएका छन्।